हेलो नमस्ते यदि तपाईहरु चिम्से फोटो युट्युब च्यानल फर्स्ट टाइम तपाई भिजिट गर्दै हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि छेउमा रहेको घण्टीलाई पनि थिच्दिनु होला र यो चाहिँ एउटा अली एक्सप्रेसबाट मैले यो अर्डर गरेको एउटा यो म्युजिक एडाप्टर हो या म्युजिक डिभाइस यसबाट चाहिँ जस्तै म्युजिक लाई चाहिँ एउटा वायरलेस बनाउनु भयो भने तपाईले चाहिँ यो एडाप्टर ले चाहिँ एकदमै राम्रो काम गर्छ वायरलेस 2 इन 1 भनेर त्यहाँ दिएको छ यसमा चाहिँ ट्रान्समिट र रिसिभिङ सिस्टम राखेको हुन्छ 3.5 mm को दुईटा ज्याक हुन्छ यदि तपाईले कुनै पनि म्युजिक लाई वायरलेस गर्न चाहनुहुन्छ र तपाईसँग जुन अब ब्लूटूथ नभएको डिभाइसहरु मार्फत तपाईले चाहिँ यो डिभाइस जोडेर तपाईले हेडफोनमा पनि सुन्न सक्नुहुन्छ र तपाईले विभिन्न एम्प्लिफायर स्पिकरहरुमा पनि तपाईले यस मार्फत चाहिँ म्युजिक लाई वायरलेसली युज गरेर तपाईले चाहिँ ट्रान्समिट गर्न सक्नुहुन्छ यो बाटो र तपाईलाई चाहिँ सामान्यतया दुईटा डिभाइस चाहिने हुन्छ एउटा चाहिँ ट्रान्समिट गर्ने एउटा रिसिभ गर्ने र मसँग चाहिँ रिसिभर चाहिँ पहिले नै भइसकेको हुनाले यहाँ मैले तपाईलाई अहिले एकछिनपछि देखाउने छु र यो चाहिँ जुन अब यहाँ आउने चाहिँ यो 3.5 mm को अडियो केबल र जुन अघि देखाइएको चाहिँ त्यो चाहिँ अब माइक्रो यूएसबी केबल हो त्यही डिभाइसलाई चार्ज गर्न त्यसमा चाहिँ ब्याट्री एन्ड बिल्ड गरेर आउने गर्छ कम्पनीबाटै यो सानो डिभाइस छ तर हेर्दा सानो तर यसको काम धेरै ठूलो छ यदि तपाईहरु पनि धेरै तपाईको सिटिङ रूममा धेरै तारहरु छ भने तपाईले चाहिँ यो डिभाइसलाई राखेर यो डिभाइसलाई किनेर यो जताततै छरिएको तारहरुलाई व्यवस्थित गर्न सक्नुहुन्छ अडियो सम्बन्धी जुन यो डिभाइस चाहिँ एकदमै राम्रो छ र काम पनि एकदमै राम्रो गरिरहेछ खासमा भन्ने हो नि त यो निकै अगाडि मैले किनेर पनि युजमा ल्याइरहेको डिभाइस हो र आज धेरै समयपछि दुई तीन महिनापछि मैले यो भिडियो तपाईहरु सामु लिएर आउन लागेको छु किनभने मैले यसलाई एभ्रीडे युज गर्छु र एभ्रीडे यसको मैले परफर्मेन्स हेरे यो यसको परफर्मेन्स चाहिँ एकदमै राम्रो छ त्यसले गर्दाखेरि त्यहाँनेरी एकातिर आरएक्स एकातिर टीएक्स लेखेको हुन्छ त्यहाँ दुई तिरै 3.5 mm को जुन अडियो ज्याक लाग्ने हुन्छ तर यही एउटै डिभाइसले तपाईको चाहिँ एकैचोटी ट्रान्समिटर रिसिभ गर्न सक्दैन त्यसले गर्दाखेरि यो डिभाइस चाहिँ तपाईले कि त ट्रान्समिटकै लागि युज गर्नुपर्छ कि त रिसिभकै लागि मात्र युज गर्नुपर्छ त्यसले गर्दाखेरि तपाईसँग दुईटा डिभाइस हुनु अति अनिवार्य छ मैले अघि तपाईलाई अघि पनि भने यो मैले यहाँ अन गरे देखाछु यो चाहिँ ब्लिकिङ गर्दैछ यो ब्लिकिङ मीन्स अब सर्चिङ गरेको अर्को डिभाइसलाई एकदमै इजी छ इजी पेयरिङ हुन्छ अर्को डिभाइस सँग त्यसले गर्दाखेरि कुनै त्यस्तो अप्ठ्यारो छैन धेरै तपाईले दिमाग पनि लाई राख्नु पर्दैन र अब म यसलाई चाहिँ मेरो जुन प्रोजेक्टर मार्फत चाहिँ मेरो होम थिएटरको एम्प्लिफायरमा प्रोजेक्टरबाट निस्केको जुन साउन्डलाई चाहिँ अडियो साउन्डलाई म चाहिँ मेरो होम थिएटरमा चाहिँ वायरलेस कनेक्सन गर्न लागिरहेको छु म तपाईहरुलाई यहाँ देखाउँदै जाने छु मैले त्यहाँ चाहिँ जुन टीएक्स ट्रान्समिटमा मैले चाहिँ 3.5 mm को अडियो ज्याक ल्याइसकेको छु र मैले त्यहाँ फिट पनि गरिसकेको छु अब हेरम कसरी काम गर्दछ यो चाहिँ तपाईलाई मैले अघि भने यो चाहिँ मेरो रिसिभिङ हो जस्तै इनेर सबै यो ब्लूटूथ डिभाइस हो यसले चाहिँ रिसिभिङ मात्रै गर्ने काम गर्छ तपाईले चाहिँ जुन त्यो रिसिभिङ डिभाइसलाई चाहिँ अक्स लेखेको पोर्ट अडियो पोर्ट अथवा अडियो इन भन्ने जहाँ तपाईको चाहिँ 3.5 mm को ज्याक लाग्ने जुन पोर्ट हुन्छ त्यहाँ राखेर तपाईले युज गर्न सक्नुहुन्छ यसलाई यो एकदमै उपयुक्त डिभाइस हो तपाई हामी यदि म्युजिक लभर हो भने र सिटिङ रूममा मैले अघि पनि भने
एकदमै क्लिन नेट एन्ड क्लिन गरेर तपाईँले वायरलेस अडियो म्युजिकहरू तपाईँले सुन्नु सक्नुहुन्छ। र अब त्यो जुन अब यो चाहिँ ट्रान्समिट भयो, अर्को चाहिँ म रिसिभिङको रूपमा चाहिँ युज गर्न सक्छु। जुन यो चाहिँ रिसिभिङ ट्रान्समिट दुइटै छ यसमा, र अर्को डिभाइसमा चाहिँ रिसिभिङ मात्रै भएको हुनाले र मसँग अलरेडी त्यो डिभाइस भएको हुनाले मैले चाहिँ त्यसलाई युज गर्न लाग्छु। अब मैले जुन मेरो यो ट्रान्समिट गर्ने जुन डिभाइस चाहिँ यो मेरो प्रोजेक्टरको आउटपुट जुन त्यहाँनिर पोर्ट छ त्यहाँ मैले फिट गर्दैछु, देखिराख्नु भएको छ, सायद देख्नुभयो होला। र यो चाहिँ मेरो सामान्यतया यो एन्ड्रोइड एउटा डिभाइस हो, यो सेटअप बक्स जस्तै हो। यसमा चाहिँ युट्युब नेटफ्लिक्स सबै चल्छ र यसमा चाहिँ तपाईँको 4K भिडियोहरू तपाईँले प्ले गर्न सक्नुहुन्छ इन्टरनेट मार्फत। अब यो जुन रिसिभिङ लाई चाहिँ म अब लगेर मेरो जुन होम थिएटरको एम्प्लिफायरमा फिट गर्दैछु, मैले देखिराख्नु भएको छ। त्यहाँनिर अडियो इन भन्ने लेखेको छ, त्यहाँ अक्स इन भन्ने छैन, र त्यो तपाईँले अडियो लाई चाहिँ जुन सेलेक्ट गर्नुपर्ने हुन्छ डिस्प्लेमा। अब यसलाई मैले अन गर्दैछु र यो अन पनि भइसकेको छ। यसमा पनि अलरेडी ब्याट्री इनबिल्ड हुन्छ, यसलाई पनि रिचार्ज गर्नुभयो भने तपाईँले एराउन्ड 2-3 घन्टासम्म तपाईँले जुन अब म्युजिक सुन्न सक्नुहुन्छ। र अब यो मेरो जुन डिभाइस मैले प्रोजेक्टरमा जोडेँ, अब यो प्रोजेक्टरबाट चाहिँ मैले मेरो पर्दामा जुन प्रोजेक्टरको पर्दा छ त्यहाँनिर थ्रो गरिसकेको छ, प्रोजेक्सन भइसकेको छ, सुरु गरिसकेको छ। अब चाहिँ म जुन अब युट्युब नै चलाएर हेरौँ, युट्युब अन हुँदैछ, तपाईँले देखिराख्नु भएको छ र युट्युबहरू खुलिसकेको छ। अब युट्युबलाई अन गरौँ। अब यतातिरको डिभाइस जुन यो ट्रान्समिटलाई पनि म पावर अन गर्दैछु, ब्लिकिङ गरिरहेछ, पेयरिङ भइसकेको छ यो अलरेडी। अब यहाँबाट चाहिँ तपाईँले जुन साउन्ड सुन्नु सक्नुहुनेछ, सो यहाँ तपाईँहरूले देख्नु सक्नुहुन्छ यो म्युजिक चाहिँ यहाँबाट ट्रान्समिट भइसकेको छ, जो कि यहाँनिर जुन लाइट ब्लिकिङ गर्दैछ, सो यहाँ पनि रिसिभिङ भइरहेछ। यसैबाट चाहिँ यसरी ट्रान्समिट हुन्छ। यहाँहरूको महत्त्वपूर्ण समय खर्चेर मेरो यो भिडियोलाई हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।